सुबेदी शो। देश विदेशका तमाम दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म प्रकाश सुवेदी, हाम्रो रमाइलो गफको कार्यक्रम ग्ल्यामर गफको अर्को प्रारूप र प्रकाश सुवेदी शोमा। दुई साता अघि होला हामीले एकजना गायिकालाई यहाँ निम्ताएका थियौँ, हजुर एलिना चौहान। एलिना चौहानले बोलेका कतिपय शब्दहरू, कतिपय टुक्राहरू काटेर चाहिँ टिकटकमा भाइरल भइरहँदाखेरि उहाँले धेरै गाली पनि खानुभयो र मेरो यहाँलाई बिन्ती छ, हाम्रा कलाकारहरूले बोलेका त्यस्ता टुक्राहरू यदि टिकटकमा हाल्नु छ भने अलिकति पुरा अलिकति मिलाएर हालिदिनु होला, अर्थको अनर्थ लाग्ने गरी काटेर त्यसरी कलाकारलाई बेइज्जत गर्ने काम नगरिदिनु होला, मेरो बिन्ती छ। र आजको अतिथिको बारेमा हाम्रो कुरा गर्नुपर्दा, आजको अतिथि ज्यादै रमाइलो हुनुहुन्छ, नामै काफी छ उहाँको, परिचयका लागि फुलबुट्टा भर्नै पर्दैन। हजुर उहाँको एउटा थेको ज्यादै हिट छ, हल्का रमाइलो। हजुर उहाँ हुनुहुन्छ, थपाइहाल्नु भयो, माग्ने बुढा। त्यसो त मान्ने बुढाको वास्तविक नाम भने केदार प्रसाद घिमिरे हो, तर दर्शकमाझ यिनको परिचय भनेको उही माग्ने बुढा नै छ। जबदेखि यिनले मेरी बासै भन्ने सिरियलमा माग्ने बुढा भएर अभिनय गरे, तबदेखि यी माग्ने बुढाकै रूपमा प्रसिद्ध छन्। अरूलाई आफ्नो अभिनय र संवाद मार्फत मनोरञ्जन गराउने माग्ने बुढाको जीवनगाथा उत्तिकै कारुणिक छ। सानैमा आमा गुमाएका केदारले आफ्नै आँखा अगाडि आफ्नो घर दनदनी जलेको समेत देखेका छन्। भएभरको सम्पत्ति खरानी भएपछि केही दिन मागेर समेत छाक टार्नु परेको थियो यिनलाई। केदारले उबेला के मात्रै गरेनन्, भरिया भई बालुवा बोके, घर घरमा रङ लगाउने काम गरे, मसला बेचे, फुटपाथमा पसल पनि थापे, टेम्पो ड्राइभर समेत बने माग्ने बुढा। एफएममा कार्यक्रम चलाए तर सबै काममा फ्लप भएपछि कलाकारिता अंगालेका केदार अभिनयमा भने सुपर डुपर हिट हुन पुगे। हिजो आजका कुरा, गीताञ्जली, लोकलहरी, तितो सत्य, जिरो खोर्सानी हुँदै मेरी भाषैमा अभिनय गर्न पुगेका केदारले मेरी भाषैपछि भने पछाडि फर्केर हेर्नु परेको छैन। फिल्ममा खेल्न थालेपछि त झन् केदारको लोकप्रियता यसरी बढ्यो कि के भनौँ। आज केदार घिमिरे जुन स्थानमा छन्, जुन लोकप्रियता छ यिनको, यसमा यिनको मेहनत, लगनशीलता र धैर्यताले गर्दा नै आज सफल अभिनेताका रूपमा चर्चित छन् केदार। केदारले अहिलेसम्ममा एक दर्जन जति चलचित्रमा अभिनय गरिसकेका छन्, तथापि छक्का पन्जा सिरिजले भने केदारलाई नयाँ उचाइमा पुर्याइदियो भन्दा फरक नपर्ला। अभिनयबाट यिनले थुप्रै पुरस्कार, सम्मान र अवार्डहरू थापिसकेका छन्। लात्तेले हानेर बारीको पाटामा पुर्याइदिन्छु, त्यसका बाजे हल्का रमाइलो केदारका सर्वाधिक रुचाइएका हिट थिएकोहरू हुन्। जे होस्, आजभन्दा 47 वर्ष अघि मकवानपुरको ठिङ्गन भन्ने गाउँमा जन्मिएका केदार घरबाट 18 वर्षको हुँदा भने मकवानपुरकै हात्तीसुँडे भन्ने ठाउँमा बसाइ सरेका थिए, तथापि यतिखेर भने यी ललितपुरको इमाडोलमा आफ्नै मेहनतले बनाएको महलमा बस्छन्। अरूले साइकल चलाएको देख्दा लोभिने केदारको आफ्नै गाडी पनि छ। आमाको माया र आमाको सेवाबाट वञ्चित केदारले आमाको सम्झनामा आमा अग्निकुमारीको नामबाट एउटा युट्युब च्यानल समेत खोलेका छन्, जुन च्यानलबाट राम्रै आमदानी हुने गरेको छ केदारलाई। त्यसो त केदार कुनै समय डिप्रेसनको शिकार समेत बनेका थिए, तर केदारले आफूले आफूलाई यसरी सम्हाले कि रोगलाई मात्रै जितेनन्, आफू र आफ्नो टिमलाई नै शीर्ष स्थानमा पुर्याइदिए। केदार अभिनयमा मात्र अब्बल छैनन्, लेखन र गीत संगीतमा पनि यिनको उत्तिकै दखल छ। यिनले गाएका गीतहरू मन्त्रीको सालो र प्रजातन्त्र लोकतन्त्र भन्ने गीत पनि चर्चामै रहेका गीतहरू हुन्। 2056 सालमा ललितपुर भट्टी डाँडाकी सीतादेवी तिमलसेनासँग विवाह बन्धनमा बाँधिएका केदारका एक छोरा आशिष र एक छोरी आयुषा छन्। श्रीमती सीतादेवी पनि कलाकार नै हुन्। हाल सकिगोनी नामक सिरियलमा पाँडे बुढाकी श्रीमती बनेर अभिनय गरिरहेकी छन् सीताले। छोरा आशिषले पनि धन्दुकारी भएर मेरी भाषैमा अभिनय गरेका थिए। छोरी आयुषा भने हाल प्लस टूमा अध्ययन गरिरहेका छन्। जे होस्, आज हामी उनै बहुप्रतिभाशाली कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेसँग यिनको रिलिज हुन लागेको पछिल्लो चलचित्र छक्का पन्जा 4 का बारेमा बढी केन्द्रित रहेर गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रमलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार भाइ। एउटा के भनाइ छ भने नि, मान्छेले पैसा कमाएपछि मोटाउँछ अरे क्या। तपाईँ त झन् भनौँ झन् स्लिम, झन् भनौँ झन् दुब्लो। अरू हाम्रै उमेरका साथीहरूलाई पनि विभिन्न रोग लगायो भने सुनेपछि, अब त्यो रोग नलागोस् भनेर खानपानमा अलिक सुधार गरेको, सुधार गर्दाखेरि चाहिँ अलि यस्तो पातलो हुँदो रहेछ। हामीले चाहिँ हाम्रो कारणले हामीले दुःख पाइरहेको छौँ कि, जस्तो
दुःख कसरी पाइरहेको छु भने पहिलोचोटि दुःख मान्छेले कहाँ पाउँदो रहेछ भन्दाखेरि पैसा तिरेर मासु ल्यायो, पैसा तिरेर रक्सी ल्यायो, एकचोटि पैसा तिर्यो, त्यसपछि त्यो आज पनि खान्छ भोलि पनि खान्छ, मोटाउँदै गएपछि जुत्ताको तुना बान्न नि गाह्रो, निउरिन नि गाह्रो हुँदै गएपछि अनि डक्टर कहाँ गएछ, दोस्रोचोटि पैसा तिर्यो, दोस्रोचोटि पैसा तिरेर डक्टर साहबलाई, डक्टर साहब मलाई के भएर छ भनेर सोध्यो, अनि डक्टर साहबले भन्नुभयो कि तपाईँले मासु खानुभएको रहेछ, रक्सी खानुभएको रहेछ, अब तपाईँको त्यो ट्रेडमिल ल्याएर घरमा बिहान बिहान दौडिनुहोस् भनेपछि अनि तेह्रचोटि त्यो ट्रेडमिल किनेर ल्याउने, तिनचोटि खर्च भयो, अनि दौडिन चाहिँ आफै रहेछ क्या फेरि आफै घट्ने होइन रहेछ नि त भनेपछि यति कुरा बुझेपछि चाहिँ अब खानपानमा अलिकति सुधार गऱ्यो भने दुःख आफै त्यसै कम हुन्छ भन्ने हिसाबले। ए अहिले एकदम फिट एन्ड फाइन, अलि अहिले चाहिँ मोटाएको हो खासमा। ए अनि अर्को कुरो नि, तपाईँलाई हामीले यो बिचमा धेरै पटक खोज्यौँ, तपाईँ भागी भागी हिँड्नुभयो, हजुर आउन चाहनु भएन, हजुर तर आज आउनुभयो, हजुर किन आउन चाहनु भएन र आज किन? अब एउटा त त्रासै भयो, यहाँ आए कि फसिन्छ, अब आजै पनि यहाँ के फसिने हो, यो लफडा कार्यक्रम हो भन्ने छ एकदम, त्यो कलाकारहरूको बिचमा चाहिँ यो लफडा कार्यक्रम हो, यहाँ गएपछि फसिन्छ, कहीँ न कहीँ चिप्लिन्छ भन्ने छ, आज पनि मलाई डर डर लागिरहेछ अघिदेखि के सोध्ने हो, कहाँनिर चिप्लिने हो, फेरि अहिले सजिलो के छ भने त्यो 15 सेकेन्ड काटेर जहाँको जहाँ जोड्दै पनि हुन्छ होइन, त्यसले गर्दाखेरि पनि अलिकति त्रास भयो। अस्ति गायिका एलिना चौहानको हकमा पनि त्यस्तै देखियो, अलिकति काटेर टिकटमा आउँछ, अब पुरा हालिदिएर नाखेरि चाहिँ जे भनेको त्यही आउने हो, तर अलिकति अलिकति काटेर हालिदिँदाखेरि चाहिँ त्यो अर्थको अनर्थ लागिदिन्छ क्या। एलिना बहिनीले चाहिँ मैले पछि त्यो कार्यक्रम पनि हजुर कार्यक्रम पनि हेरेँ, उहाँले पर्सनल्ली मात्रै चिन्दिनँ भन्नुभएको रहेछ होइन, यसै त म चिनिहाल्छु तर पर्सनल्ली त्यसरी चाहिँ छैन भनिएको रहेछ, अब त्यो पनि चिन्दिनँ भन्ने मात्रै गयो टिकटकको गाह्रो क्या, कि अहिले गाह्रो एउटा अर्को नि भन्छु नि म, एकजनाले एकजना जनप्रतिनिधिले के भन्नुभएछ भने अलिअलि छाडा छाडा शब्द मिसाएर यो बोलीको अर्को अनर्थ लाग्छ है भनेर एउटा कुरा भन्नुभएछ, ओडा अध्यक्ष जस्तो मान्छेले भनौँ न, अब को हो म चिन्दिनँ, त्यो भाइरल भइरहेको थियो कि टिकटकमा, उहाँले अब अलिकति बिप राख्ने शब्द राखेर यो बोल्दाखेरि मिलेन भने यस्तो पनि हुन्छ, एकजनाले यस्तो बोले रहेछ भनेर उपस्थित यस सभाका सभापति बिप बिप होइन, त्यसै गरी भर्खरै पाल्नुभएका हाम्रो विपक्षी दलका बिप यसो यस्तो भनेर त्यो बेपत्तै हँसाउनु भएछ, त्यो शब्दै राखेर हँसाउनु भएछ, अनि हँसाएपछि त अब के हो यो छाडा बोल्याएछ भनेर त्यो टिकटकमा त त्यति मात्रै आइरहेछ, के हो त यो भनेर फेरि ज्वाइँले आफन्तले सम्धीले ककलले फोन गरेर के हो यो त एकदम बेजतै गर्नुभयो त के बोल्नुभएको त्यस्तो भनेर, होइन मैले त्यो चाहिँ यस्तो यस्तो भयो भने यसै हुन्छ है बोल्दा विचार गर्नुपर्छ भनेर भन्ने क्रमको हो, तर त्यो टुक्रा मात्रै ल्याएर हाल्यो नि त भनेर भन्नुभएछ, त्यो ल भएन यसरी फेरि अब चाहिँ पत्रकार सम्मेलन गर्नु पऱ्यो भनेर त्यसपछि फेरि पत्रकार सम्मेलन गरेर गर्नुभएछ, त्यसपछि फेरि उहाँले चाहिँ अनि पत्रकारले सोध्नु भएछ तपाईँले त्यस्तो किन बोल्नुभएको हो, खास के भएको थियो भने त्यो कार्यक्रममा मैले यस्तो बोल्नु हुँदैन भनेर भनेको थिएँ, कसरी भन्नुभएको थियो त उपस्थित हुनु यस सभाका सभापति फेरि दोहोऱ्याएर भन्नु भएको छ त्यो ड्रेस चेन्ज छ कुरो चाहिँ त्यति मात्रै भाइरल छ फेरि त्यसैले यो भाइरलको अगाडि केही गर्न सकिँदैन होइन, अब यो धैर्य धारणभन्दा उपाय नै छैन क्या, अब भाइरल हुँदै जान्छ गाली खाँदै जान्छन् अनि पछि थाहा हुन्छ ए बोल्न त यस्तो बोल्या रहेछ नि त भन्नु। अहिले यो सामाजिक सञ्जालले नि हामीलाई के हामीलाई फाइदा पुऱ्याइरहेको हो कि घाटा पुऱ्याइरहेको हो? अब मेरो विचारमा चाहिँ सामाजिक सञ्जाल भनेको चाहिँ चोकमा गएर गफ सुने जस्तै हो, जस्तो चोकमा गएर यदि हजुर यदि चोकमा गएर गफ सुन्नुहुन्छ भने त्यहाँ राम्रो पनि सुनिन्छ नराम्रो पनि सुनिन्छ, त्यहाँ श्रीमान श्रीमती झगडा परेका लडाइँ झगडादेखि लिएर अनेक देख्न पाइन्छ नि त चोकमा गएपछि, अब घरमा आएर बस्नुभयो भने शान्त हुन्छ, अब यदि मोबाइल यसरी घोप्टाउनु भयो भने बुझ्नु हजुर घरमा आउनुभयो, अब तपाईँ यो खोलेर तपाईँ अब हेर्न थाल्नु भयो भने बुझ्नुभयो तपाईँ चोकमा पुग्नुभयो, मेरो चाहिँ त्यस्तो विचार छ है, समष्टिमा चाहिँ त्यो अब त्यो चोक नै हो त्यो, त्यहाँ जे पनि हुनसक्छ त्यो, अब त्यसलाई लिएर आफ्नो दिमाग चाहिँ खलबलिनु भएन भएन। अब आज तपाईँ जुन प्रयोजनका लागि आउनु भएको छ त्यो जग जाह्रै छ, तपाईँको सक्का पन्जा 4 भन्ने चलचित्र अब लाग्दैछ पर्सि 19 गते होइन, अब सबभन्दा पहिला त्यही कुरा सकिहाल्नु हजुर होइन, यो जुन सक्का पन्जा भन्ने नाम छ नि हजुर, यो चाहिँ पहिला तपाईँको नाममा थियो अरे क्या, यो फिल्मको नाम चाहिँ माग्ने राजा भन्ने थियो अरे हजुर, ट्रेलर पनि सायद आएको अरे त्यसको हजुर होइन, यसपालि राजा दीपक राजगिरी होइन माग्ने चाहिँ राजा हो भन्ने खालको सन्देश हजुर दिने ट्रेलर आयो, लगभग 1 वर्षसम्म बज्यो पनि त्यो हजुर, तर जब यसको शुभ मुहुर्त भयो हजुर त्यो दिन छक्का पन्जा 4 भनेर आयो 81 हजुर,
तपाईँको उयो फिलिङ ट्वा तपाईँ पनि के हो यो यो के हो यो होइन त्यस्तो फिलिङ ट्वा चाहिँ छैन किनभने अब काम नै हो हामी सबै मिलेर त्यो त्यो माग्ने राजा भए पनि हामी सबै मिलेर यसै गरी गर्थ्यौँ त्यो भए पनि त्यसरी नै गर्ने हो यसमा चाहिँ यस्तो भयो माग्ने राजा भन्ने चाहिँ नयाँ नाम भयो मेरो विचारमा चाहिँ डिस्ट्रिब्युटरहरूसँग बसेर छलफल गर्दाखेरि चाहिँ छक्का पन्जा अलि बढी बिकाउ नाम पहिल्यै इस्टाब्लिस भएको त्यो गरौँ भन्ने छलफल भयो होला भनौँ न म पनि छलफलमा थिइनँ फेरि यो नै गरौँ डिस्ट्रिब्युटरको यस्तो कुरा आयो भन्दा मैले हुन्छ भने ठिक छ भने तपाईँलाई थाहा थियो छक्का पन्जा चारको मुरत छ आज भन्ने थाहा थियो कि माग्ने बुढा माग्ने राजाको मुरत छ भन्ने थाहा थियो त्यो दिन त्यही दिन थाहा थियो त्यही दिन थाहा भयो मलाई त्यही दिन बिहान थाहा भयो कुरा चाहिँ त्यो भइरहेको थियो हाम्रो तर अब तपाईँले जे भने पनि हामीले सुनेको कुरा पनि गरौँ न त होइन हामीले चाहिँ के सुन्यौँ भने तपाईँले तपाईँको सो थियो नि एउटा फ्लप सो के नाम हजुर कमेडी हब कमेडी हब हजुर फ्लप भने मैले त्यसलाई फ्लपै भनौँ न सफल नभएपछि फ्लपै हो त्यो सोमा तपाईँले शिवजी भगवान् शिवलाई लिएर एउटा प्रहसन गर्नुभएको थियो त्यसमा धेरै सङ्घ संस्थाहरूले आपत्ति जनाए र त्यो युट्युबबाट हटाउनु पऱ्यो माफी पनि माग्नु पऱ्यो तपाईँहरूले र त्यहाँ त्यहाँ जब त्यो त्यो प्रसङ्ग चलिरहँदा चाहिँ तपाईँलाई बहिष्कार गर्नेसम्म पनि कुरा आएको थियो त्यतिखेर त्यही भएर डराएर कतै त्यो माग्नेकै नाममा सबै गरिदियो भनेदेखि त उसलाई बहिष्कार गर्ने कुरा पनि चलिरहेको छ यो माग्ने राख्नु हुँदैन भनेर छलफल भएर चाहिँ पछि छक्कामा चार राखिएको भन्ने हामीले सुन्यौँ अब कति साल थियो होइन त्यस्तो विषयमा हाम्रो छलफल भएन अब खासै त्यो बिकाउको कुरा भएको हाम्रो त्यतिखेर अनि त्यो त हजुरले जुन भन्नुभयो भगवान् शिव महादेव यो कुरा चाहिँ त्यसमा चाहिँ खास मैले प्रवसन गरेको पनि होइन अरू भाइ बहिनीहरूले गर्नुभएको थियो खालि त्यसको अगाडि बसेर हाँस्नेमा म थिएँ अब त्यहाँ भएको मध्ये जेठो बाठो म डाइरेक्टर पनि म भएको कारणले मैले खास नैतिकताको आधारमा मैले माफी मागेको हो त्यस त्यतिखेर होइन त्यसमा त्यस्तो मेरो आफैले आफै नै त्यसमा संलग्न भएको त्यस्तो थिएन तर किनभने उनीहरू अल्लाहारे थिए अब त्यसमा त म नै भएपछि त जिम्मा म डाइरेक्टर भए त मैले जिम्मा लिनु पऱ्यो नि त त्यो हिसाबले मैले माफी मागेको त्यतिखेर छक्का पन्जा चार पछि चाहिँ तपाईँ यो टिमबाट अलग हुनुहुँदैछ सुनेका कुरा यो पनि हजुर अलग हुनुहुँदैछ र जेठमा तपाईँले आफ्नो चलचित्र आफै निर्माता भएर घोषणा गर्दै हुनुहुन्छ भन्ने पनि हामीले गाईमा सुनेको छौँ हो वा होइन तपाईँले भन्नुहुन्छ यस्तो यो त्यही भएर यो कार्यक्रम लफडा सो त्यो त्यो कुरा हाम्रो भइराखेको पनि हो भित्र तर त्यसको चाहिँ स्क्रिप्ट रेडी नभएसम्म चाहिँ म बाहिर बोल्दिनँ भनेको छु यो पहिलो हो जुन सो आज यहाँ सोध्नु हो अन्त कुनै मिडियाले सोध्नु भएको थिएन मैले पाएको कुरो चाहिँ सत्य हो कुरो सत्य हो मैले जेठमा माग्ने बुढा प्रड्युसर भएर फिल्म बन्दैछ होइन के बन्ने कसो बन्ने भन्ने छैन अनि म आफैले स्क्रिप्ट चाहिँ छुट्टै एउटा अर्कै खालको स्क्रिप्ट चाहिँ एउटा चाहिँ एउटा नभन दुईवटा स्क्रिप्ट चाहिँ लेखिरहेको हो तर चाहिँ स्क्रिप्ट नभएसम्म यो कुरा गर्दै गर्दिनँ भन्ने थियो मेरो खास किनभने स्क्रिप्टमा कम्प्लिट नभइकन गर्दाखेरि अब विभिन्न झमेला यति भनिदिनु न त ल फिल्म बन्ने पक्का भयो जेठमा तपाईँको आफ्नो फिल्म बन्ने पक्का छ त्यसमा अहिलेको ग्रुप हजुर हुन्छ कि त्यसमा अरू पनि थपथाप हुन्छ के हुन्छ नै त्यस्तो यस्तो यस्तो केही पनि छैन म स्क्रिप्ट सकिएपछि भन्छु भनेर भनेको छु मैले अब तिन पटक त दर्शकले हेरिसके हजुर छक्का पन्जा होइन हजुर अब यो पटक चाहिँ हेर्ने चाहिँ के त्यही छक्का पन्जा हेर्ने पहिलाको होइन यसो कथाहरू धेरै नै फरक छन् कथा त पहिलाको छक्का पन्जाहरूमा पनि त त्यो एकभन्दा दुई फरक दुईभन्दा तिन फरक नै थियो यसमा एकदम धेरै नै फरक सशर्त हेर्दाखेरि दीपक राजगिरी राजा हजुर यसमा पनि राजै हजुर तपाईँ माग्ने बुढा नै होला हजुर त्यहाँदेखि उही हाइट होइन अब उही उस्तै गीत उही स्वस्तिमा जब कि दुईजना हिरोइनहरू छन् यस्तो क्या हजुरको के सुन एकछिन म भनिहालेँ जब कि दुईजना हिरोइनहरू छन् मलिना जोशी हजुर र बेनिसा हमाल है तर स्वस्तिमाको गीत हिट भइरहेको छ मान्छेलाई के लागिरहेछ भने स्वस्तिमा चाहिँ हिरोइन हो कि भन्ने परिरहेको छ दुईवटा हिरोइनलाई माइनस गर्नु भएको छ भनेपछि उही परम्परागत शैली उही त्यही हो होइन यस्तो क्या यो यो हजुरको यो स्वर यो चिप्ल्याउने अङ्कल नि भन्छन् नि हजुरलाई अनि यो लफडाको सो किन भन्यो भने अब यहाँ अब एकछिनमा जित्दाको कुरा नि ल्याउने होला त्यो बाँकी नै होला होइन अब यहाँ पुरानो कलाकारहरू निस्केर गए भनेदेखि फलानु निकाल्यो यो निकाल्यो भन्ने होइन अनि सबै राखिरह भनेदेखि सबै उस्तै भयो भन्ने अब फरक कसरी देखाउने भन्ने चुनौती पनि छ होइन अब कथाका हिसाबले र विभिन्न कुराले अब धेरै नै फरक छ म आफैलाई पनि धेरै नै महसुस भइरहेको छ यसमा चाहिँ किनभने अब अर्को कुरा चाहिँ अब पहिला पहिला चाहिँ एकाधिकार तपाईँहरूको हजुर होइन जतिखेर लगाए सब भागारे भाग हुन्थे हजुर सोलो लाग्थ्यो हजुर त्यो पनि विधामा हजुर यसपटक दरो प्रतिस्पर्धी उभिएको छ हजुर दरो यस अर्थमा कि एकातिर ब्रान्ड भ्यालु बोकेको चलचित्र हजुर अर्कोतिर ब्रान्ड भ्यालु बोकेको हिरो हजुर होइन एकातिर राजा एकातिर मेन डग हजुर अब यो भिडन्तमा के होला तपाईँलाई के लाग्छ अब यसमा
सकभर चाहिँ नजुदेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ किनभने कुनै शुक्रबार चाहिँ हलमा मान्छेहरू कम हुने हैन कहिले कहिले त अल्लाम गरी खान दिँदा के बिग्रिन्छ तपाईहरुलाई के बिग्रिन्छ अनि त्यो भएर त हामीले दशैं छोडेर यता आएको हो नि त अब हामीले यहाँ घोषणा गरे हो त्यसपछि उहाँहरू आउनुभयो तर मलाई धेरै त्यस्तो दुःख चाहिँ लागेको छैन नेपाली नेपाली फिल्म हो खालि अर्को हप्ता हेर्न पाउनुहुन्थ्यो नि दर्शकहरूले जस्तो कुनै हप्ता चाहिँ फिल्मै चल्दैन नि अनि यो विषयमा नि सम्बन्धित पक्षहरूसँग केही वार्तालापहरू केही एकचोटि वार्तामा बस्नुभयो दिपक दाई अनि वार्ता मिलेन अडान छोड्नु भएन भनेर कुरा गर्नुभएको थियो आखिर राजनीतिक नेता र कलाकारमा केही फरक रहन्छ नि त होइन कसरी हुनु वार्तै मिल्दैन होइन अब नेताहरूको वार्ता मिल्छ हजुर यहाँ तपाईँहरूको वार्ता मिल्दैन अब खास चाहिँ त्यो नेपाली नेपाली हामी नजुद्धिएको भए हुन्थ्यो क्या के अब के लाग्छ दुइटा भिडन्त भइरहेछ नभएको भए राम्रो नभएको भए राम्रो हुँदाखेरि पनि अब अब साध्यै लाग्दैन क्या अब सोलो रिलिज भन्ने नै हुँदैन अब किनभने चलचित्र धेरै बन्न थाले अब कुनै न कुनैसँग जुदिहाल्छ अब यसलाई नेपाली नेपाली नै हो हामी हामी नै मिलेर जाउँ होइन विदेशीसँग हो भने विदेशी चलचित्र हो भने लु भिडाउन त भन्ने हुन्थ्यो अब हामी हामी नै छौँ होइन दुईवटा राम्रा फिल्महरू एउटा डेटमा आउँदैछन् अलग अलग चलचित्र हललाई पनि फाइदा हुन्थ्यो होला निर्मातालाई पनि फाइदा हुन्थ्यो सही कुरा सही सबलाई फाइदा हुन्थ्यो होला नि तर तपाईँहरू आफै नेतालाई व्यङ्ग गर्नुहुन्छ तर आफू चाहिँ कहिले सचिनुहुन्न क्या तपाईँहरू फेरि यस्तो भयो नसचिया भनौँ भने पनि फेरि हामी दसैँबाट यहाँ आयौँ कि पोहोर दसैँमा हुँदा नि खेदेको खेदै गरेर ए दसैँमा त जसले नि व्यापार गरिहाल्छ नि दसैँमा त फुर्सदा हुन्छ मान्छे त्यहाँ रिलिज गर्नु त कत्रो कुरा भएर ल दसैँ छोडेर देखा त भने लु यसपालि दसैँ छोडौँ न त अब फिल्म पनि अलिक कम्प्लिट भएन गर्दै यता पछाडितिर गरौँ भनेर यता आएको फेरि यता पनि रमाइलो हुँदैछ भने लफडा नै फिल्म लाग्थे यसबारे चाहिँ भिड्दैछन् हजुर भिड्दै नै भनौँ न अब उहाँहरूको पनि राम्रै अब यो भिडमा बाजे कसै मार्छ त्यो त 19 गते पछि हजुर आइदिइहाल्छ हजुर होइन अब यो फिल्मको बारेमा कहीँ कतै नभनेका केही कुरा बाँकी छन् तपाईँका भन्नुपर्ने यो फिल्ममा त अब त्यही दर्शकहरूलाई अब हामीले मिहिनेत गर्नुपर्ने 100% 100% गरिरहेका छौँ अब कतिको राम्रो भगवान्को हातमा हजुरहरूले आएर के भन्नुहुन्छ हजुरहरूको माउथ पब्लिसिटी चाहिँ पहिलो कुरा हो भन्ने छ हामीलाई दर्शकहरूलाई त्यही भन्नु दर्शकहरूलाई हजुर अब यसपटकको लडाइँ के त माग्ने बुढा भर्सेस अनमोल केसी कि दिपक राजगिरी भर्सेस अनमोल केसी नै त्यसो नभन्नु लफडाको सो भने त्यही भएर यही एक टाइम चिप्लेसी सक्यो क्या मलाई कोहीसँग कम्पेयर नि गर्नु छैन केही छैन हजुर म आफै सङ्घर्षमा छु जस्तै नि माग्ने बुढाको हामीले विगतका कथाहरू सुनेका छौँ हजुर ज्यादै कारुणिक छन् हजुर दर्दनाक छन् हजुर भगवान्को यस्तो कृपा भइदियो हजुर कि आज माग्ने बुढा दाताराम भन्नुभएको छ हजुर होइन अब ललितपुरमा त्यत्रो महल जस्तै घर ठडाउनु भएको छ साढे दुई तरलाई के महल भन्छ होला अब सबै कुरा छ भनौँ न एउटा मध्यम वर्गीय भन्दा पनि अलिक माथिको तहको जीवन यहाँले व्यतीत गर्नुभएको छ यहाँले अब यस्तो गर्न पाए त हुन्थ्यो भने एउटा हुन्छ नि मान्छेको अन्तिम इच्छा हजुर अब अघि भन्नुभयो नि कपाल खुल्यो भनेर हो त्यस्तो चाहिँ अब यो बेलामा के छ त्यस्तो इच्छा तपाईँलाई अब के त्यस्तो मलाई त केही इच्छा छैन अब मलाई विशेष गरी नेपाली कमेडीमा चाहिँ जस्तो हाँस्य व्यङ्ग्यको लागि नेपालमा एउटा विश्वविद्यालय कलेजमा पढाइ हुने खालको त्यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि नयाँ नयाँ भाइ बहिनीहरू जो आइराख्नु भएको छ अब हामीले त पाएनौँ पढ्न त्यतिखेर अब आउने भाइ बहिनीहरूले चाहिँ हाँस्य व्यङ्ग्यको लागि नै एउटा चाहिँ कमेडीकै कलेज होस् छुट्टै ए भनेपछि कमेडी को नाउँमा कमेडी विश्वविद्यालय हुनु पऱ्यो एउटा अब होस् भन्ने एउटा चाहना क्या भित्रबाट क्या कुनै दिन होला त्यतिखेर हुँदाखेरि मेरो यो टुक्रा अन्तर्वार्ता नि कोहीले हेर्ला नै त्यो बुढोले त्यो बेला भनेर छ यार भन्न त है मरेको त्यत्रो 60-70 वर्ष भइसक्यो भने यो कुराको अभिभावक तपाईँले बोक्दा के हुन्छ त्यसको सुरुवात नै गरेको छु मैले मैले दुई ब्याज त अलिअलि पढाइ पनि सकेँ अब म आफै सिक्दैछु तैपनि लड्दै पढ्दै होइन अघि हामीले तपाईँको बायोपिक देखाउने क्रममा चाहिँ के भन्यौँ भने यो माग्ने बुढा भन्ने जुन शब्द छ नि यो माग्ने नामसँग तपाईँको विगत केही जोडिएको छ भनेर हजुर हामीले भन्यौँ भावनात्मक एक प्रकारको सम्बन्ध छ भन्यौँ हजुर अलिकति खोलिदिनु न ए त्यो चाहिँ पछि चाहिँ संयोगले नै भएको हो त्यो होइन त्यो जुन माग्ने भन्ने चाहिँ पछि चाहिँ तर त्यसको सम्बन्ध चाहिँ के छ भन्दाखेरि जुन 50 सालमा मेरो घर आगलागी भयो अनि आगलागी भएपछि चाहिँ सबै चिज डढ्यो क्या गाईबस्तु चाहिँ फुकाउनु भ्यायो अरू बाँकी सबै चिज डढेपछि कस्तो हुँदो रहेछ भने अब एकछिनलाई हामी सोचौँ त हाम्रो शरीरमा जे छ त्यो मात्रै छ अरू सबै डढ्यो भन्दा कस्तो हुन्छ केही नै छैन क्या बाँकी कि अब बेलुका के खाने के ओढ्ने केमा पकाउने हुँदो रहेछ होइन अनि त्यसको लागि चाहिँ मैले 2 दिन जति चाहिँ माग्नै हिँड्नु पऱ्यो कि अनि त्यो सबैजनाले सान्त्वना पनि दिनुहुन्थ्यो आग लागि भएको चाहिँ पलाउँछ ए आग लागि भएको पलाउँछ पलाउँछ यस्तो पनि भन्नुहुन्थ्यो अनि त्यो बोरा लिएर यसो गरेर थाप्दाखेरि अनि वारर त्यसमा त्यो चामल हाल्दा वारर त्यो धान हाल्दा त्यसो गर्दा आँसु बर आउने रहेछ क्या
एकदमै गाह्रो हो त्यो कठिन त्यतिखेरको त्यो परिस्थिति खाली खुट्टा जुत्ता पनि डढ्यो सबै डढ्यो क्या होइन त्यो त्यो कनेक्सन यहाँ त्यो कनेक्सन यहाँनिर आखिर म माग्ने नै हुनु पऱ्यो क्या जिन्दगीभरि होइन वर्तमानमा रहिरहँदा विगतलाई फर्केर कस्तो अनुभूति हुन्छ तपाईँलाई एकदमै त्यो मलाई वास्तवमा जिन्दगीमा आनन्द आउने नै त्यो विगतमा फर्केर हेर्दा हो विगतमा पाएको दुःख त्यो हन्डर उकालो ओह्रालो हिँडेर होइन त्यो स्कुल जानलाई नसके टाढा स्कुल भएर म स्कुल जाँदाखेरि मलाई किताब अर्कोले बोकिदिनु पर्थ्यो क्या म त्यति फुच्चे थिएँ कि मेरो किताबै म बोक्न सक्दैन थिएँ कि अब मैले यति नै अहिले नै यस्तो फुच्चे छु होइन त्यतिखेर झन् कस्तो फुच्चे थिएँ होला होइन घ्याङ्रेङ कपाल यस्तो भएको त्यो अफ्रिकातिर सानो सानो फुच्चे हुन्छ नि काले अनि कपाल यस्तो यस्तो भएको हुन्छ नि होइन त्यस्तो थिएँ अनि त्यस पछाडि मेरो घरबाट 2 घन्टा लाग्थ्यो मलाई स्कुल पुग्न अनि मेरो दाइले किताब बोक्नु पर्थ्यो कि त्यस्तो ठाउँमा चिप्ले किरा त्यसपछि जुका लामखुट्टे त्यो झ्याउकिरी यस्तो यस्तो मात्रै के त्यो सराउन्डिङै त्यस्तो मात्रै के अनि यो कान्तिराज पथ थियो त्यो कान्तिराज पथ चाहिँ अब ठाउँ ठाउँमा पहिरो गएको भएर त्यो कान्तिराज पथमै रोपाइँ हुन्थ्यो कि त्यहाँ नै खेतको गरा छ क्या बिचमै कसको कसको अब रोड नबनिन्जेल होइन अब बाटो नै त्यसकै छेउबाट मात्रै छ रोड नै छैन होइन भारी बोकेर हिँड्नु पर्थ्यो अब त्यो सबै अहिले सोच्दाखेरि त त्यो मलाई आनन्द आउनुलाई नै त्यही फर्केर हेरे हुन्छ क्या केही गर्नु पर्दैन अनि स्कुल जाँदाखेरि त्यो घट्टको भारी बोकेर मात्रै जानु पाइने आखिर यो डढेको पलाउँछ भन्ने जुन किम्बदन्ती छ नि नेपाली समाजमा हजुर त्यो हो रहेछ होइन त पलाउँदो रहेछ होला सायद देखियो नि त आज माग्ने बुढाको जुन स्थिति छ परिस्थिति छ हामी त देख्दाखेरि त बाहिरबाट एकदमै राम्रो रमाइलो देख्छौँ होइन त्यस्तो धेरै पनि छैन दाइ त्यो के भने म अलि सन्तोकी छु किनभने मेरो इच्छा चाहना त्यसको बेसकरी छैन खर्चिलो छैन म विशेष गरी अब खाँदै खानुहुन्न खाँदै खाँदिनँ अब कति 100-150 रुपियाँ भने मेरो दिन कट्छ किन कमाउनु भने जस्तो नि लाग्नु थाल्छ अहिले त तर माग्ने एउटा महँगो पनि छ नि त होइन अर्काको फिल्ममा खेलेको त 40-50 भन्दा त्यहाँ तल त खेल्दैन होइन त्यो होला त्यो बेग्लै कुरा हो अब त्यो पनि स्क्रिप्ट चित्त बुझ्यो भने मात्रै अब उपरान्त हजुर यो फिल्म सकिएपछि माग्ने एउटा फ्री हो त अरूले चाहे पनि खेलाउन सक्छन् त्यसो पनि नभन्नु मलाई एकदम गाह्रो भइरहेको छ के चिजमा भने यो स्क्रिप्टमै गाह्रो भइरहेको छ क्या स्क्रिप्ट जुन लिएर आउनुहुन्छ त्यसमा चाहिँ मिहिनेत गरौँ भन्छु क्या म पहिला सुरु चाहिँ मेरो लागि मात्रै होइन जोसुकैको लागि अस्ति पनि एउटा फिल्मको त्यस्तै कुरा भएको थियो मैले भने हेर्नु अब हजुरको कलाकारहरू सबै अभिनय गर्नलाई 101 मभन्दा कति जान्ने कस्ता कस्ता कलाकारहरू आइसक्नु भएको छ होइन प्राविधिक रूपमा हामी कति सक्षम भइसक्यौँ त्यो रेड भन्ने एपिक भन्ने त्योभन्दा राम्रा राम्रा नयाँ क्यामेरा कस्तो कस्तो आइसक्यो डाइरेक्टर सबै जान्ने आइसक्यो सबै चिज प्रोफेसनल भइसक्यो हामी एउटै चिज हो जुन स्क्रिप्ट चाहिँ हामी ठिकै ठिकैको स्क्रिप्ट ल्याएर भटाभट खिच्न थालिहाल्छौँ यहाँनिर समस्या त्यही नै म त्यही नै भन्छु कम्तीमा स्क्रिप्ट राम्रो आयो भनेदेखि त हामीले दिपक दाइ र हामीले पनि ए खेलौँ न बाहिर भनेर पनि कति सल्लाह भइरहेको हुन्छ क्या अरूहरूसँग पनि अब यहाँ तपाईँलाई बोलाइसकेपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ हुन्छ तपाईँहरूलाई पनि कहीँ कार्यक्रममा जाँदाखेरि मागेबाट देख्ने बित्तिकै लु हँसाइदिनु हुन्छ होला नि होइन हजुर कहीँ पार्टीहरूमा जाँदाखेरि पनि एउटा हँसाइदिनु त भनिहाल्नुहुन्छ होला होइन त्यस्तै यहाँ तपाईँलाई देखेपछि पक्कै पनि रमाइलै कुरा होला भन्ने हुन्छ अब त्यो विगतको कोट्याउनु थालियो भनेदेखि कारुणिकमा जाला होइन त्यस कारणले केही रमाइलो कुरा गरौँ तपाईँसँग चाहिँ मलाई लाग्थ्यो यो धर्म सङ्कट भन्ने या चिन्नुहुन्छ भन्ने या कुन रूपमा चिन्नुहुन्छ भन्नेमा चाहिँ ज्यादा रमाइलो होला हामी सिधै अझै त्यतै लाग्यौँ है त केही फोटोहरू छन् कतिको चिन्नुहुँदो रहेछ त्यसो त चिन्नुहुन्छ तपाईँले तथापि वा चिन्नुहुन्न कि हेरौँ न ट्राई गरौँ न अहिलेको मन्त्रीमण्डलका सदस्यहरूको म फोटो देखाउँछु कतिको चिन्नुहुँदो रहेछ हाम्रो सेगमेन्ट हो दशहरा छ नि मेरो आज अब नचिन्दाखेरि अब मन्त्रीजी हो उहाँ गिरी हो कि उहाँ भन्ने जस्तो नि लाग्छ के गिरी एकजना गिरी पनि हुनुहुन्छ मन्त्री मैले बिर्सेँ अब उहाँलाई मैले चिनिनँ अनि यस्तो भयो क्या यो हाम्रो सुटिङ भएकै बेला मन्त्रीमण्डल गठन गर्नु चाहिँ उहाँहरूको गल्ती हो नि त हाम्रो झगा पन्जाको सुटिङ भइरहेको बेला मन्त्रीमण्डल गठन गरेर कहाँ चिनिन्छ त्यही पनि तपाईँले चिन्नुभयो गिरी चाहिँ गिरी नै हो गिरी मलाई त्यस्तो लाग्यो गिरी हो जस्तो लाग्यो तर मलाई अलिकति पदम गिरी स्वास्थ्य मन्त्री हो अब पार्टी भन्दैन पार्टी चाहिँ एमाले हो कि जस्तो लाग्यो थाहा नहुनु त पुरै छैन हजुर यो तपाईँले नचिन्नुहोस् भनेर यो फोटो राखेको हो होइन म माफ गर्नु होला मैले चिन्न सकिनँ हो पानी पिउनुहुन्छ नि होइन पानी पिउनुहुन्छ नि पिउँछु हो पानी मन्त्री खानेपानी मन्त्री हजुर पार्टी चाहिँ हजुर पार्टी त माओवादी नयाँ पार्टी ए हजुर ए हाम्रो के भन्नु त रवि दाईको पार्टी होइन नयाँ पार्टी नयाँ ए त्यो हाम्रो उन्मुक्ति पार्टी
फेरि हाम्रो भन्ने थिएको छ मेरो, ए हाम्रो त्यो पार्टी, ए हाम्रो त्यो पार्टी भनेको छ, अब यो पनि त्यही गर्छ भन्ने भयो फेरि. अब यो त ठुलै दशा आइलाग्यो नि मलाई, उहाँ चिनिराखेको मान्छे नि हो, देखिरहेको नि हो, समाचारमा अत्याधिक आउने मान्छे हो. अहिले त निकै भाइरल पनि हुनुहुन्छ. हजुर, के मन्त्री हुनुहुन्छ त उहाँ चाहिँ. अब कस्तो मलाई आजै चाहिँ यो दशा लागेको, अब मैले नचिन्न फेरि उहाँलाई देखेर चिन्छु फेरि, मलाई देखिरहेकै हो. देखौँ न त, नाम चाहिँ थाहा भएन नि त. नाम भनिदिउँ. हजुर, सुदन किराँती. सुन्नुभएको थिएन? थियो. अब त्यसमा भनेपछि मात्रै सम्झ्यो क्या. अब एकदम एउटा चर्चामा पनि हुनुहुन्छ. के कुरा, अब यसलाई क्षमा गरिदिनु क्या दाइ. मलाई अब के भन्ने क्या. अब यो उहाँ ठ्याक्क हेर्नु, अमित शेरचनसँग अनुहार मिल्छ नि, मलाई याद गरेर. उड्डयन, संस्कृति, पर्यटन मन्त्री हुनुहुन्छ उहाँ. हजुर, र उहाँको पार्टी थाहा भएन. माओवादी. हजुर, अब यहाँनिर चाहिँ आउनुभयो. को आउनु? अब यो मैले जस्तै गरी उहाँले पनि चस्मा यसो गर्नुभएको छ. अब यो उहाँ चाहिँ हाम्रो तोसीमाझीकै पार्टीको मान्छे हो कि भन्ने पनि प्रबल सम्भावना छ. तोसीमाझीको त्यही पार्टीको हो कि? घन्टी घन्टीको हो कि भन्ने होइन. होइन, एमाले पार्टीको. उहाँको नाम भगवती चौधरी हो. हजुर, र उहाँको मन्त्रालय चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय. ए ल, माफ गर्नु होला है. हजुर, तपाईँलाई त चिन्नै पऱ्यो. तपाईँले कसरी चिन्ने भने, अब देखेको मान्छे हो, नाम आउन्न फ्याट्ट फ्याट्ट. यतिका देश विदेश घुम्नुहुन्छ. हजुर, तपाईँलाई चाहिने मन्त्रालय? सञ्चार मन्त्रालय. अर्को कुन मन्त्रालय? परराष्ट्र मन्त्रालय. परराष्ट्र मन्त्रालयमा अहिलेको परराष्ट्र मन्त्रीमा? हजुर, के छ भन उहाँको हजुर? डक्टर हुनुहुन्छ. हजुर, बिमला पौडेल. ए हजुर, बिमला पौडेल. हजुर, ल नमस्कार हजुर मन्त्रीज्यू. परराष्ट्र हुन्छ? परराष्ट्र मन्त्री. ए हजुर, चिन्नु भएको थिएन? नाम पनि सुन्नु भएको थिएन? नाम सुनिन्छ. यो छक्का पजाको सुटिङ भएको, सुटिङ भएको बेलामा पऱ्यो त्यो भएर. अब अब हजुरले त्यो हाम्रो सञ्चार मन्त्री रेखा शर्मा देखाउनु भयो, मैले चिन्थेँ किन. उहाँ चाहिँ मैले याद गरेको थिएँ कि, ए हाम्रो सञ्चारमा आउनुभएछ भनेर. त्यस्तो पर्छ नि हामीलाई. ल अन्तिममा, उहाँ चाहिँ रेखा शर्मा हुनुहुन्छ, सञ्चार मन्त्री हुनुहुन्छ. भेटघाटै भएको छ क्या? होइन होइन, मैले त्यो हामी त अब नेपाल टेलिभिजन अन्तर्गतको यताउति भएपछि सञ्चारमा को आउनुभयो भन्ने अलिक चासो हुन्छ, त्यो मात्रै. सञ्चार मन्त्री चाहिँ चिन्नु पऱ्यो आकेसँगले. हजुर, अरू चिन्दैन. अरू चिन्दैन त्यही त. अब तपाईँ यो हाम्रो सेगमेन्टमा तपाईँ फेल कि पास? अब यसमा त मैले दुई तिनजनालाई मात्रै चिने होला होइन, फेल भएँ म. अब एक प्रकारले अब हामीले स्वीकार नै गर्नुपर्छ कि, हामी अलिक बुढो हुँदै गइएछ खालको. अब हामी बाल्यकालमा हाजिर जवाफमा सोद्धाखेरि चाहिँ प्रधानमन्त्री नाम के हो भन्दा सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, यसो यसो के भन्दै आएको होइन त्यतिखेरबाट. अब अहिले नयाँ नयाँ जेनेरेसन आउनुभयो, नयाँ पुस्ता आउनुभएछ भनौँ न. हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो. यसमा चाहिँ तपाईँले सबैलाई चिन्नुहुन्छ, चिनिएका अनुहारहरू राखेको छु मैले. यसको पनि व्याख्या, यस्तो सठिक व्याख्या गरिदिनु होला, कुरा नचपाइकन क्या, एकदम जे हो त्यही ढ्याङ्गै भनिदिनु होला. कुन रूपमा चिन्नुहुन्छ? अब उहाँहरूले केही गर्न खोज्नु भएको थियो, कुरा नचपाइकन भनेको छ है मैले. नचपाइ हो नि त, केही गर्न खोज्नु भएको थियो. अब त्यो अल्झिरा छ रङ्गशाला, अब केही निर्णय आउला कुनै. त्यो त जगजाहेर कुरा हो, हामीलाई थाहा भएको कुरा हो क्या. थाहा नभएको कुरा भन्नु, दर्शकलाई थाहा नभएको कुरा. एकदम आत्मविश्वासी, दृढ सङ्कल्पसहितको मान्छे हुनुहुन्छ उहाँहरू दुवैजना. आँटिलो. तपाईँसँग पानी बराबर छैन? किन पानी बराबर? अहिले छैन, कुनै बेला पानी बराबरको स्थिति थियो. कसैले पानी बराबर भनेर यो प्रमाणित गर्न सक्यो भने होइन, अस्ति मात्रै पनि त्यो अहिलेको कुरा गरे. अहिले कुनै बेला हजुर तपाईँसँग पानी बराबरको स्थिति र उहाँहरूकै विषयको कारणले गर्दाखेरि चाहिँ यतिसम्म भयो कि तपाईँ बिरामी पनि पर्नुभयो. त्यो बेलामा हामी व्यावसायिक रूपमा अलग भयौँ. अब सिधा भन्नुपर्दाखेरि मैले मिडियाबाट अब पैसा आउँदैन, अब आउँदैन, मिडिया अब आफै डुबिसक्यो भनेर भने, उहाँले एक वर्षसम्म थप काम गर्नुभयो. त्यसपछि हामी आफ्नो अलग अलग बाटो भयो. त्यसपछि उहाँ समाजसेवातिर रङ्गशालातिर लाग्नुभयो. त्यति मात्रै हो? त्यति मात्रै भयो. हजुर जितु दाई, फ्याट्टै हतारमा बोल्ने, अनि त्यस पछाडि पछि ओहो भयो नि कि क्या, यो मैले किन बोलेँ भन्ठान्ने, किन गरेँ भन्ठान्ने. एकदम चट्टर पट्टर पट्ट पुक्क. सफलता पनि त्यही कारणले प्राप्त गर्नुभएको छ. फेरि ट्याक्क टुक्क फक्क पुक्क काम साम मिलाइहाल्ने. असफल बनाइदिनु पऱ्यो नि त. हामीले कसरी असफल बनायो? निकालिदिनु
ग्रुपबाट यो उहाँहरूकै बिचमा के थियो खास भन्ने हो भने उहाँले नै आफै यारी कि प्यारी पनि साइन गर्नुभयो, दिपादीलाई पनि निकालिदिनु भयो त्यहाँ उसबाट। तपाईँको भोल्युम एकदम कम भयो कि अलिक बढाउनु न। होइन अब खास भन्यो भने अब दिपा दिदी र उहाँहरू बिचमा के कुरा भएको थियो त्यो चाहिँ अझै बाहिर आएको छैन कि, फोनमा चाहिँ के कुरा भएको थियो त भन्ने जस्तो त्यहाँबाट सुरु भएको थियो नि त, जस्तो मुन्द्रेको कमेडी क्लबमा करिश्मा दिदीलाई ल्याएर दिपा दिदीलाई निकाल्ने बेलामा फोनमा त केही त कुरा भएको थियो नि त उहाँहरू दुईजना बिच, त्यो चाहिँ बाहिर आएको छैन क्या, अरू सबै यो हात्ती छामेर अन्दाज गरे जस्तै भइरहेको छ। के भन्नुहुन्छ तपाईँलाई? ए एकदम गजबको मान्छे हुनुहुन्छ, सबैको प्यारो हुनुहुन्छ। भन्ने कुरा उहाँहरूले सार्वजनिक गर्नुपर्छ, फोनमा के कुरा भएको थियो त खास दुवैजनाले बोलिरहनु भएन कि, त्यो कुरा चाहिँ केही त भएको थियो नि त त्यहाँ, जस्तो कसरी त जस्तो मुन्द्रे कमेडी क्लबबाट दिपा दिदी आउट हुँदाखेरि एकदम यो त्यसलाई सन्नाटामै भइरहेको छ कि। त्यही हो त, उहाँले चाहिँ मुन्द्रेको कमेडी क्लबबाट दिपाजीलाई हटाउनु भयो अनि तपाईँहरूले उहाँलाई, तपाईँहरूले नभन्नु न, उहाँहरूकै बिचको कुरा हो, अरू भनेर धेरैजना लाग्नै परेन, बथान मिलेर घचेड्या त होइन, ग्रुपमा त अब त्यसको अलिअलि पाप त मैले नि बोक्नु पर्ला यदि त्यस्तो मैले केही गरेका छु भने, तर मैले त्यस्तो छैन, उहाँहरू बिचमा नै केही असहमति केही थियो, तर त्यो चाहिँ नभनिकनै उहाँ दिपा दिदीले पनि त्यो सोबाट हट्नुभयो, नभनिकनै उहाँले पनि छक्का पञ्जा छोड्नुभयो, त्यसमा बिचमा त अबदेखि हुँदैनस् भनेर कसैले भनेको छैन, म हुने कि नहुने भनेर सोधेँ। अब तपाईँको जुन अपकमिङ प्रोजेक्ट छ नि जेठमा आउने, त्यसमा जितु नेपाल हुने सम्भावना छ? यसमा मैले स्क्रिप्ट लेखेर नसिद्धाई बोल्दै बोल्दिनँ होइन, किनभने त्यो स्क्रिप्टले कतिजनालाई कथा माग्छ, कतिजना कथा माग्छ त्यो अनुसार मात्रै। के भन्नु छ भाइ? केही छैन, मजाको दाई, आई लभ यु एकदम। उहाँ हुनुहुन्छ हाम्रो दुर्गा प्रसाई हुनुहुन्छ नि त, चिन्नुहुन्छ भने होइन, कुन रूपमा चिन्नुहुन्छ? हक्की स्वभावको हुनुहुन्छ, व्यावसायिक मान्छे हुनुहुन्छ, आटिलो मान्छे पनि हुनुहुन्छ, जुन हस्पिटलहरू जुन बनाउनु भएको छ उहाँले त्यहाँ, उहाँको उद्योग धन्दा जे छ आम्दानीका स्रोतहरू अब एकदम बलियो देखिन्छ। अहिले त अर्को धन्दामा लाग्नु भएको छ म, हजुर, राजनीतितिर फेरि प्रवेश गर्नुभयो जस्तो लागेको छ। अस्ति मेचीपुरमा ठुलो कार्यक्रम राख्नुभएको थियो, राजा पनि लानुभएको थियो, त्यहाँ हाम्रो पारस सरकारले चाहिँ धकेलेको कुराहरू आएको थियो, भिडियो नै हेऱ्यौँ हामीले, हजुर। अरू केही भन्नु छैन, अरू मजा लाग्छ मलाई मान्छे, उहाँलाई पनि ट्रोलको शिकार बनाए अस्ति त्यो म गएको इन्टरभ्यूमा एउटा, एकदम फ्रेङ्क नै लाग्छ मान्छे, सहयोगी खालको पनि हुनुहुन्छ। अहिले उहाँको बारेमा केही कुराहरू आइरहेको छ नि होइन बजारमा, हजुर, के भन्नुहुन्छ? अब त्यो पनि उयो ठोस कुरा थाहा नभइकन के बोल्ने भने जस्तो भइरहेको छ त्यसमा, थाहा भए पनि नबोल्ने खालको मान्छे म फेरि होइन। समष्टिमा भन्नु पऱ्यो भने, समष्टिमा चाहिँ एकदम मेहनती मान्छे खास चाहिँ, के कुद्या कुदे खट्या खटे, अब मेरो विचारमा त्यो कतिजना मान्छेलाई किन बोलाएको पनि थाहा हुँदैन होला मलाई। अब उहाँको फोटो देखेपछि नि हजुर मलाई एउटा प्रश्न सोध गर्न मन लागिहाल्यो, हजुर, एउटा गीत गाइदिनुहोस्। यो चाहिँ मैले नेताहरू चाहिँ फेरिएको फेरि गर्ने, जनताको जीवनशैली नफेरिने भएपछि मैले चाहिँ लेखेको गीत हो यो। प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, ए गरिबले सुख पाउने भेटिएन मन्त्र, है भेटिएन मन्त्र, लखाइ त हुने खाने पजेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी झर्केको, जिरा मरिच जाइफल मट्टी तेल साबुन, कानु बुच्चै भयो रे किन्देऊ भन्छे सुन, 3 किलो मकै बेच्दा 1 किलो नुन, कसका बाउले झुन्डाइदिएला नि त्यसका कानमा सुन, तिर्लुङ तिर्लुङ सुन, ए बुढी सुन। बहुत राम्रो, थ्याङ्क यू भेरी मच। मेरो विचारमा उहाँ चाहिँ अस्ति रवि लामी छानेज्यूलाई मुद्दा हाल्ने मान्छे होला, नाम के के सफल केही हो त्यो, युवराज सफल, युवराज सफल, हजुर, उहाँ सफल पनि हुनुभयो, सफल हुनुभयो, हजुर, तर धेरै असफल भन्छन् नि मलाई, होइन यस्तो छ, अब त्यो रवि दाईपट्टिका सफल समर्थकहरूले असफल भन्ने भए अब अरूले फेरि सफल भन्नुहुन्छ होला, त्यस्तो के होला के उहाँको बारेमा? उहाँको बारेमा अब उहाँ एकजना गोटी मात्रै हुनुहुन्छ होला सायद, किनकि यो पछाडिबाट बनाइएको कुनै डिजाइन त्यस्तो केही त्यो तयारी थियो होला त्यहाँसम्म ल्याउँदा, राजनीतिमा धेरै खेल हुन्छ, यो गरी साध्य छैन,
त्यो हात धोएर पछि पर्नुभएको भन्ने चाहिँ होइन, उहाँ आफै होइन होला, त्यसमा केही होला नि त पछाडि, कसरी चलाएको अदृश्य शक्ति केही होला नि त, त्यस्तो होला नि। उहाँले अस्ति जित दाईको चलचित्रमा अभिनय नि गर्नुभएको थियो प्यारी कि प्यारीमा, अनि अस्ति अब करिश्मा दिदीलाई के भन्नुभयो भनेर फेरि उहाँलाई पनि कता कता लयो भन्ने सुनेको छु। अब धेरै ठुलो मुद्दा छैन, जाँदै आउनुहुन्छ होला, त्यस्तो धेरै सन्देश पनि दिइरहनु पर्दैन, आइहाल्नु। पुण्यजी केदारजी भन्नुहुन्छ, उहाँ पनि एकदम रमाइलो मान्छे हुनुहुन्छ। उहाँले अलि पढ्नु भए जस्तो लाग्छ, होइन त्यस्तो पढेकै मान्छे जस्तो लाग्छ, तर त्यो हा हु अलिक हुलहुज्जतमा हिँडेको हो कि जस्तो लाग्छ, त्यस्तो नहिँडेर नहिँडे हुन्थ्यो जस्तो लाग्छ मलाई। मलाई सन्देश दिनु त्यहीँबाट त्यो दिइसकेँ मैले, त्यो हुलहुज्जततिर भिडभाडतिर भन्दा बरु आफ्नो दक्षता जे छ त्यो पढाइ आफ्नो छ नि, त्यसलाई कसैलाई पढाउँदा पनि भयो, क्याम्पसमै गएर पढाउँदा पनि भयो बरु, होइन त्यस्तोहरू गरे भयो। हजुर, उहाँ हाम्रै दाजुभाइ हो, हिजो आज उहाँको बोली सुन्न पाइयो छैन त्यति धेरै, कता ए अध्ययनमा लाग्नु है कहाँ लाग्नु। अनि मुकुन्द घिमिरे हुनुहुन्छ, उहाँ पनि एकदम स्पष्ट बोल्नुहुन्छ, उहाँ पनि फेरि धेरै स्पष्ट बोल्ने मान्छेबाट राजनीति सम्भव हुँदैन जस्तो लाग्यो मलाई, राजनीति भनेको चाहिँ ढाँट छल यस्तो होला, त्यो भएर उहाँ अहिले पछाडि नै हुनुहुन्छ। उहाँले गरेका कुराहरू चाहिँ राम्रै हुन्छन्, विचारहरू जुन व्यक्त गरेका विचारहरू चाहिँ राम्रै नै हुन्छन्, विचार मात्रै हुनु पनि ठुलो कुरो रहन्छ। सलमान खान हुनुहुन्छ, त्यो संसारले चिन्छन् नि हजुर, तर मैले यो फोटो यहाँ राखेको कारण चाहिँ के हो भने हजुर, एकचोटि तपाईँले के गर्नुभयो भने सलमान खानका बारेमा एउटा स्टाटस लेख्नुभयो हजुर, हर्रै गाली आउनु थाल्यो, तुरुन्तै मेटाइ पनि दिनुभयो हजुर, हो यस्तो हो, उहाँसँग त मेरो के छ र त्यस्तो के भयो भने हामी चाहिँ घाइते छौँ के, सानो देश छ, सानो चित्त छ हाम्रो, चस्सो दुखिहाल्छ, अनि घरि हामी सुस्तामा दुख्छौँ, घरि हामी महाकालीमा दुख्छौँ, घरि कालापानीमा दुख्छौँ, कहीँ न कहीँ हामी दुखिरहन्छौँ, सानो देश छ। अनि त्यस पछाडि त्यतिखेर उहाँको चाहिँ सो क्यान्सिल भएको थियो कि नेपालमा, एउटा उहाँ आउने कार्यक्रम क्यान्सिल भएको थियो, अनि त्यो सबै सम्झेर चाहिँ मैले त्यो दस्तीर दुखेको सम्झिँदाखेरि नआउँदाखेरि त्यति फरक पर्दैन भनेर त्यतिखेर मैले बोलेको हुँ, तर बोल्नुभयो, राम्रो कुरा बोल्नुभयो, लेख्नुभयो, तर किन फेरि हटाउनुभयो? होइन, पछि फेरि मैले के पनि महसुस गरेँ भने, मैले आफूले गल्ती के महसुस गरेँ भने, उहाँ कलाकार हो, एउटा कलाकारको विषयमा किन अर्को कलाकारले बोल्नु, देशको विषयमा बोले भइहाल्यो नि भन्ने गल्ती महसुस गरेर मैले चाहिँ हटाइदिएँ त्यसलाई। चिन्नुभयो भन्नेमा फेल हुनुभयो हजुर, कुन रूपमा चिन्नुभयो भन्नेमा पास भन्नु हुनुभयो होला होइन, अब चाहिँ हाम्रो पास कि फेल त भोलि भाइरल भएपछि थाहा हुन्छ, कहाँ गाली खाइन्छ के हुन्छ, यो लफडाकै कार्यक्रम हो नि यो खास, दाई हेर्दा एकदम माया लाग्दो कार्यक्रम, बहुत लफडा चिप्ल्याउने अङ्कल भनेको छ, चिप्ल्याएको छ किन यो कार्यक्रम नि बन्द गरिदियो हुन्छ, होइन बन्द गर्ने भन्दा नि के अब एकठान गएर अब हुन त कार्यक्रम हिट गराउने एउटा त्यो हजुरको फर्मुला नि होला त्यो, होइन हजुरले यत्रो वर्षको पत्रकारिताको यसो गरेपछि चाहिँ यो कार्यक्रम चल्छ भन्ने केही होला, होइन अब यहाँ घोक्र्याएर यो भन्नै पर्छ भने नि छैन, फेरि अब चिप्लिन्छ क्या मान्छे त्यस्तो, त्यो खुङ्गा थापिया छ कि। अब हाम्रो अर्को एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम हो, अब यसमा अब अहिले कुन रूपमा चिन्नुहुन्छ या चिन्नुहुन्छमा जुन प्रकारको व्याख्या गर्नुभयो या अहिले यति हामीले कुरा गर्दा जुन प्रकारको सविस्तार वर्णन गर्नुभयो नि, अब केही वर्णन गर्न पाइँदैन, दुईवटा अप्सन हुन्छन्, ढ्याक्कबाट छान्ने हो है त सुरुमै। हजुर, दीपकराज गिरी कि सन्तोष पन्त? सन्तोष पन्त। सन्तोष पन्त हजुर। तपाईँका दुई गुरुहरू? हजुर, जितु नेपाल हजुर कि दिनेश ऋषि? जितु नेपाल। जितु नेपाल हजुर। दुई क्रिकेटर, सन्दीप लामिछाने कि पारस खड्का? यो नभन्न पाइँदैन, एउटा छोडिदिउँ, एउटा छोडिदिउँ, किन यसमा नभन्नु? मलाई आउँदैन क्या, क्रिकेट हेर्न पनि आउँदैन खास, होइन। दुई हास्य अभिनेता, विल्सन विक्रम राई कि सीताराम कटेल? विल्सन विक्रम राई। विल्सन विक्रम राई हजुर। तर भन्नेहरूले के भन्छन् भने अहिले पानी बाराबार छ अरे नि त, कोसँग? विल्सन विक्रम राईसँग होइन, छैन त्यो हजुरले मात्रै थाहा हुँदो रहेछ कि, फेरि धेरै कुरा चाहिँ होइन। विल्सन विक्रम राईले चाहिँ तपाईँको बारेमा कति बखान गरे हुनुहुन्छ जहीँ तहीँ, होइन हजुर, तर तपाईँले कहिल्यै विल्सन विक्रम राईको बारेमा एक शब्द बोलेको थाहा छैन। होइन, किन नबोल्ने, मैले विल्सन विक्रम राई त एकदम प्रतिभावान व्यक्ति हो भनेर भने आज मैले लेखेर उहाँको बर्थडे उइस गरेर ठाउँ हेर्नु न भन्ने भनेर मैले माइक लिएर रिक्सामा टोल टोल हिँड्नु पर्ने त होइन नि। टिकटक कि फेसबुक? टिकटक। टिकटक हजुर। गीत हिट भइरहेछ, गीत हिट गरिदिइरहेछ,
को रिसाउने हो र भने कि फेसबुकै भने नि को रिसाउने हो र यहाँ रिसाउनेमा पो टेन्सन छ त। बलजी धुर्वे मरिजमान श्रेष्ठ कि जिग्री कुमार कटेल जिग्री जिग्री हजुर मुन्द्रेको कमेडी क्लब कि कमेडी क्लब विथ च्याम्पियन कमेडी क्लब विथ च्याम्पियन आफ्नो मान्छे होइन अघि उता ब्यालेन्स गरेको थिएँ नि त अब यहाँ त मिलाउने हो नि सबै अब के हेर्ने सबै दुइटै प्यारा हुन्छ नि जहाँ पनि अनि दिपाश्री निरौला कि मेनुका गिरी दर्शकहरूलाई जानकारी गराइदिइहालौँ मेनुका गिरी दीपकराज गिरी कि श्रीमती हुनुहुन्छ हजुर मेनुका गिरी मेनुका गिरी हजुर पारिवारिक कलाकार तपाईँको आफ्ना हजुर आशिष घिमिरे हजुर धन्दुकारी कि सीतादेवी घिमिरे चन्द्रमुखी अब त्यो त कस्तो गाह्रो यो त दुइटै मैले बुढी कि छोरा भनेको छैन नि त दुइटै हो यसमा त बोल्नै मिलेन छान्नु पऱ्यो छान्नु पऱ्यो आशिष घिमिरे आशिष घिमिरे त्यो सीताको पनि हो नि त त्यो दुवैजनाको भएपछि त खुसी भयो तपाईँको अहिले अपकमिङ चलचित्र छक्का बन्जा चारका दुई नायिकाहरू अझ भनौँ ओझलमा परेका नायिकाहरू बेनिसा हमाल कि मलिना जोशी बेनिसा हमाल बेनिसा हमाल गायक द्वय प्रकाश सपुत कि यश कुमार यश कुमार यश कुमार यश कुमारसँग तपाईँको केही केही यश कुमार ज्यूको आयोजनामा चाहिँ पहिलोचोटि अन्तर्राष्ट्रिय फ्लाइट चढेको पहिलोचोटि क्या ए त्यो ठुलो प्लेन चढेको थिएन ए पहिलोचोटि कतार गएको यश कुमार त्यसमा चाहिँ उहाँको उहाँ संयोजक हुनुहुन्थ्यो भनौँ न अब त्यस्तो व्यक्ति पहिलोचोटि तपाईँलाई विदेश सेयर गराउने मान्छे गायक यश कुमार तर अहिले हजुर भेटघाट यता त केही छैन हुन्छ मिडिया हबका सोमी दाल कि इन्टरटेनमेन्टका सोसिएटी दाल सोमी दाल सोमी दाल अघिबाट मिल्छ नि त उहाँ कमेडी च्याम्पियन भनेको छु त्यहाँ मिडिया भन्दा प्रधानमन्त्री हजुर पुष्पकमल दाहाल प्रचण्ड हजुर कि को भन्छ होला यसो अनुमान गर्नुहोस् त केपी शर्मा भन्नुहुन्छ केपी शर्मा भन्नुहुन्छ भन्दिनँ शेरबहादेव भन्छ को कि स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो त भन्दै भन्दिनँ मैले एउटा मैले छोडिसकेको छु नै यो धर्मसँग के चाहिँ सङ्कट परेको छ तपाईँलाई होइन नै अब दुवैजनाको लोकप्रियता राम्रो हुन्छ अब त्यसमा एकजना भन्ने बित्तिकै ए त्यसो भनिस् भन्ने हुन्छ अब त्यो लफडामा किन पर्ने आफ्नो यहाँ फिल्मै के चलाउने कोही के गर्ने भन्ने लफडा परिरहेको बेला थप लफडा नभिराउँ जस्तो लाएर यो यताको रहेछ यो उताको रहेछ यस्तो भन्दा खास यथार्थमा चाहिँ मैले मेरो चाहिँ भोट लिस्टमा मेरो नाम छैन कि मैले पहिले नै पाँच सात वर्ष पहिले नै म वितृष्णा राजनीतिबाट भएर मैले चाहिँ भोटर लिस्टमा नाम नलेखाएको अनि मैले अहिले यहाँ चाहिँ गाली खान मात्रै म यो पार्टीको जस्तो वा त्यो पार्टीको जस्तो किन देखिनु भनेपछि राजनीतिबाट वितृष्णा भएर अहिलेसम्म मतदाता नावली लेख्नु भएको छैन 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 भन्दा नि म त्यो पक्षपाती हुन्छु कि भनेर अब मेरो त सबै पार्टीमा हुनुहुन्छ नि मलाई समर्थन गर्ने मलाई माया गर्ने मान्छेहरू त सबै पार्टीमा हुनुहुन्छ अनि मैले त्यो भोटर लिस्टमा नाम राख्ने बित्तिकै के हुँदो रहेछ भने त्यो भोट हाल्नु जाने ठाउँमा गएपछि मान्छेहरूले तानेर तानेर यता यता ल ल ल तपाईँको यहाँ मैले नाम खोजिदिइरहेको छु यति 395 तपाईँको नाम रहेछ यो चिट लिनुहोस् यसो भन्ने हुन्छ नि त्यहाँ अनि त्यहाँ देखिहाल्दो रहेछ क्या यो मान्छे योपट्टिको भन्ने कुरा अब बरु पर्यवेक्षकको रूपमा जाने अब जाने सबैजनालाई नमस्कार गर्ने भोट नामै छैन तपाईँहरू जस्तो मान्छेहरूले राम्रो नेता नथानेपछि हजुर अनि कसरी देख्नु बोलाएको छ अब चाहिँ नाम लेखाउनुपर्छ भन्ने सोचिरहेको छु मैले र तपाईँका एकदमै नजिकका प्रिय कलाकार द्वय सकिएन भने सकियो फेरि अब छोड्नुपर्ने आउँछ सुनिता गौतम मैया हजुर कि कुञ्जना घिमिरे सुन्तली कुञ्जना घिमिरे कुञ्जना घिमिरे हजुर दुई कमेडियन सुमन कार्की कि राजा राजेन्द्र धर्मसँग नगर्न छोडिसकेको छु नि त दुइटा त नगर्नु सर यो फेरि यो न अरू नसोध्दा पनि मिल्छ होला कि खास त तपाईँको जतिवटा पनि राख्ने होला कहीँ चिप्लिन्छ कि भनेर सोधिराख्ने चिप्लियो भने हाल्ने स्टक होला कि 8-10 सोधिराख्ने ल अन्तमा हजुर राजा कि राष्ट्रपति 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 हजुर मैले संस्थाको रूपमा भनेको छु है राष्ट्रपति भन्ने जुन संस्थाको भन्ने व्यक्तिको कुरा गरिनँ मैले अब अन्तमा एउटा पुरस्कारका लागि प्रश्न छ यो चाहिँ काठमाडौँ क्यान्सर सेन्टर जो चाहिँ भक्तपुरको नाला रोड ताथरीमा छ उसले प्रोभाइड गरेको यो जनहितका लागि हो जनहितमा जारी प्रश्न हो यो म एउटा प्रश्न गर्छु त्यसका सम्भाव्य उत्तरहरू पनि दिन्छु कुन हो भन्ने कुरा चाहिँ तपाईँले मिलाउनु पऱ्यो है यीमध्ये कुन रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन क्षयरोग
एड्स, फोक्सोको क्यान्सर, आउँ फोक्सोको क्यान्सर कसरी तपाईँले फोक्सोको क्यान्सर भन्नु भने चाहिँ जस्तो अब एचआइभी एड्स सर्छ होइन, अर्को के भन्नुभएको थियो क्षयरोग, क्षयरोग पनि सर्ने नै भयो, आउँ आउँ पनि सर्छ, फोक्सोको क्यान्सर चाहिँ मलाई थाहा छैन कि, अनि त्यही हो पक्कै त्यसरी गेस गर्ने हो कि, फोक्सोको क्यान्सर सर्दैन तर बिरामीसँगै बिरामीको आफन्तलाई चाहिँ साह्रै दुःख पीड गर्छ र यसका लागि तपाईँलाई चाहिँ काठमाडौँ क्यान्सर सेन्टरले हजुर क्यान्सर सम्बन्धी जागरण हजुर फैलाउनु भएको भन्दै अवेरनेस हिरोको रूपमा चाहिँ एउटा टोकन आफ्नो हजुर थ्याङ्क यू भेरी मच। यसै गरी काठमाडौँ क्यान्सर सेन्टरका तर्फबाट यो उपहार यहाँलाई हजुर एकदम धन्यवाद छ, काठमाडौँ क्यान्सर सेन्टरलाई पनि धन्यवाद छ। यसै गरी यो सप्तऋषि आयुर्वेद हजुर हुन त तपाईँको कपाल झर्दैन होला हजुर, झर्दैन भने पनि लगाउनु होला हजुर, यसले चाहिँ झर्नबाट जोगाउँछ र झरेको छ भने उमार्छ हजुर, मेरो चाहिँ उमारिरहेको छ यो चाहिँ मैले हजुरलाई नै गिफ्ट दिएँ नि त ए यो किन भन्दा अब हजुरको नाम चिप्ल्याउने अङ्कल छ, मजाले यो तेल लगाइयो सबैलाई चिप्ल्याउने काम लाग्छ नि त। अमेरिकाको बाल्टिमोरमा रहेको फाइभ स्टार मोबाइलको तर्फबाट मोबाइल सम्बन्धी केही उपकरणहरू छन्, धन्यवाद, के धनी नै बनाएर पठाउनु लाग्नु माग्नेलाई। एसियन स्पाइस एन्ड फुड प्याकेजिङ उद्योगको तर्फबाट यहाँ धेरै मसला अचारहरू फेरि पनि यहाँलाई धन्यवाद, उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु, गरौँ म पनि रहेछ भरिया दुईजना ल्याउनु भन्ने छ। अब जाँदा जाँदै हजुर अब तपाईँ त एफएममा कार्यक्रम चलाउने मान्छे हजुर, काउसो भन्ने तपाईँको एउटा कार्यक्रम थियो जहाँ चाहिँ कलाकारहरूको अन्तर्वार्ता लिनुहुन्थ्यो, घर गएर माइक रेकर्ड गरेर ल्याएर बजाउनुहुन्थ्यो हजुर सुरुमा हजुर होइन त हजुर, र त्यस्तो कुनै प्रश्न छ आज हजुर यो प्रकाश सुविधालाई सोधेर चिप्लाइदिइहालौँ भन्ने? एकदम मलाई यस्तो अवसर दिनुभयो हजुरले, जस्तै यो कार्यक्रममा म हजुर आदरणीय पनि हुनुहुन्छ, मेरो सङ्घर्ष कालको मेरो अभिभावक पनि हुनुहुन्छ, तर मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ यो कार्यक्रम बन्द गरिदिनुहुन्छ त्यस्तो चाहिँ होइन, जस्तो नेपाली कलाकारहरूलाई चिप्ल्याइरहँदाखेरि अथवा चाहिँ अर्को अर्थमा तपाईँले यो चिप्ल्याउने भन्नुहुन्छ नि, मैले चिप्ल्याएको हुन्छु होइन, त्यो थाप्या त हो नि त, त्यो खुङ्गा थाप्या त हो नि त, पर्नु नपर्नु त पर्नु नपर्नुको त उहाँहरूको कुरा हो, अनि नेपाली कलाकारिता चाहिँ अरूभन्दा चाहिँ अलिकति बामे सर्दै नै छ अहिलेसम्म पनि 50-60 वर्ष भइसक्यो बामे सर्दैछ होइन, अनि जस्तो नेपाली पत्रकारहरूले त अरू देशको कलाकारहरूलाई त ल्याएर त ट्रोल बनाउनु त सक्नुहुन्न होइन, अनि हामीले हामीलाई नै ट्रोल गरेपछि अथवा हामीले नै होचो देखाएपछि अरू देशको कलाकारहरू चाहिँ के न हो जस्तो देखिन्छ होइन, उनीहरूको चाहिँ कमजोरीहरू सबै ढाकिएको हुन्छ, अनि हाम्रो कलाकारहरू चाहिँ सबै उदाङ्गो बनाइदिँदाखेरि चाहिँ ए के होइन यो नेपाली कलाकार हो र भन्ने जान्छ कि भन्ने मलाई लाग्छ, यसमा हजुरको धारणा चाहिँ आज डिबेट गर्ने भन्दा नि हजुरको धारणा चाहिँ के हो त? अब हामीले के गरिदिनु पर्यो त होइन, के गर्न पर्छ? छक्का पञ्जा चारको टेरर मात्रै देखाइदिनु पर्यो, छक्का पञ्जा राम्रो मात्रै भनिदिनु पर्यो, या माग्ने बुढा भयङ्कर राम्रो कलाकार मात्रै पनि भनिदिनु पर्यो कि के भनिदिनु पर्यो? के गर्दा चाहिँ तपाईँहरूको इज्जत छोपिन्छ ढाकिन्छ? नै त्यसो भएन, मैले चाहिँ प्रश्न राखेँ हजुर, म विवाद गर्ने होइन कि, मैले प्रश्न राखेँ, यस्तो हो हजुरको धारणा चाहिँ मैले सुन्न पाउनु पऱ्यो, यस्तो अरू दर्शकहरूले पनि यहीँबाट हजुरले चाहिँ कहिल्यै पनि म यो सोफामा आएर बस्दाखेरि फलानु मान्छे चिप्लियोस् भन्ने मलाई कदापि त्यो कहिले पनि मानस पटलमा आउँदै आउँदैन हजुर होइन, र म के चाहन्छु भने यतिका वर्ष यो क्षेत्रमा मैले बिताएँ हजुर, र जसरी तपाईँको यो कर्मक्षेत्र हो मेरो पनि यही कर्मक्षेत्र हो, अरू मेरो केही उद्योग धन्दा छैन, यही हो मैले जानेको पत्रकारिता त्यही गर्छु, र कार्यक्रमको उद्देश्य भनेको चाहिँ यसमा भएका विकृति विसङ्गतिहरूलाई हटाउँदै स्वच्छ चलचित्र क्षेत्रको परिकल्पना गर्नु र यसको बजार विस्तार गर्नु हो। हामी कार्यक्रममा के गर्छौँ भनेदेखि जबसम्म रिलिज हुँदैन त्यो फिल्म तबसम्म हामी प्रचार मात्रै गरिरहन्छौँ होइन, तर जब रिलिज हुन्छ रिलिजपछि मैले यो फिल्म त्यो चलेन भने पनि मैले यो भयङ्कर चल्यो भनेर भन्दा पनि त्यसको कुनै अर्थ रहेन, त्यस कारण चलेन चल्यो चल्यो जे हो हामी त्यही भन्छौँ। अब यसमा चित्त दुखाइ किन हुन्छ कलाकर्मीहरूको म बुझ्दिनँ यसमा। अब यो सोको बारेमा पनि कसैलाई मैले बन्दुक तिर्स्याएर बोल तपाईँलाई आज मैले कुनै दबाब दिएको छु छैन नि, तर कोही आएर बोल्नुहुन्छ आफूले बोलेको कुराहरूमा चाहिँ अब कुनै ट्रोल भन्छ कुनै टिकटकमा यति काटेर हालिदिन्छ भने त्यसमा मेरो त्यो अपराध त मलाई मर्नु भएन, तपाईँले भिराउनु भएन, मेरो भनाइ यति नै हो। धन्यवाद कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यति जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ, तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपिएन एचडी पनि हेर्दै रहनु होला, जाँदा जाँदै
केदार घिमिरे माग्ने बुढा र उहाँको टिमको चलचित्र यही फागुन 19 गतेदेखि लाग्दैछ, देश विदेशमा लाग्दैछ, एकैपटक लाग्दैछ, समय मिलेमा हेरिदिनु होला। मैले भनिदिनु पर्ने यही हो नि त। हजुर, धन्यवाद। र यो बारदरी परिवार जसले हामीलाई यो लोकेसन प्रोभाइड गराएको छ, यो बारदरी अनामनगरको हो, भिजिट गर्न सक्नुहुन्छ। हस्, सबैको जय होस्, सबैको भलो होस्। धेरै धेरै धन्यवाद यहाँलाई। Subedi Show.